एकदमै सजिलो, पोर्टेबल, सिम्पल, टु वे अडियो कन्फरेन्स पनि भएको, एकदमै इन्डोर आउटडोर दुईटै माध्यममा युज गर्न सकिने IP68 वेदर प्रुफ, वाटर प्रुफ, डस्ट प्रुफ सबै भएको प्याकेट ब्लिङ्क आइपी क्यामेरा, ब्लिङ्क वायरलेस पोर्टेबल क्यामेरा। ओके साथीहरू, ब्लिङ्क क्यामेरा देख्नुभयो यहाँनिर। यसको छ सिन्क मोड्युल 2। यो चाहिँ तपाईँको हाम्रो डिभिआरको क्यामेरा, अरू नर्मल क्यामेराको एनबिआर डिभिआर जस्तै हो। तपाईँको यो चाहिँ कस्तो भने पावर दिने हो। तपाईँको यहाँनिर चाहिँ यसमा चाहिँ कुनै पनि स्टोरेज मोड्युल हुँदैन। त्यसको लागि चाहिँ तपाईँले युएसबी थ्रु पेन ड्राइभ या अरू कुनै डिभाइसमा 256 जिबीसम्मको स्टोरेज डिभाइसमा चाहिँ यसको डेटा स्टोर गराउन सक्नुहुन्छ। यसले चाहिँ नर्मल्ली 8 देखि 10 वटा क्यामेरा एकैचोटिमा सिङ्क गराउँछ। वायरलेस हो यो, ब्लिङ्क वायरलेस सिसी क्यामेरा हो। एकदमै पोर्टेबल, सजिलो इन्स्टलेसन। त्यसपछि तपाईँले मोबाइलबाटै प्लेब्याक हेर्न मिल्ने सिन्क मोड्युल 2 मार्फत सजिलैसँग प्लेब्याक हेर्न मिल्छ। यसको स्टोरेजको लागि चाहिँ 256 जिबीको SSD या त कुनै पनि पोर्टेबल डिभाइस तपाईँ यसमा कनेक्ट गराउन सक्नुहुन्छ। यो USB पोर्ट थ्रु देख्नुभयो। यो चाहिँ पावर दिने चाहिँ यहाँनिर यो चाहिँ एमाजोनको प्रोडक्ट हो, ब्लिङ्क एमाजोन प्रोडक्ट। यहाँनिर देख्नुभयो यो चाहिँ यसको चार्जर छ, ब्लिङ्कको 5 भोल्ट 1 एम्पियर चार्जर। एमाजोन प्रोडक्ट ब्लिङ्क वायरलेस पोर्टेबल सिसी क्यामेरा। ब्याक साइडमा चाहिँ यस्तो छ। यसको लागि चाहिँ यसरी खोल्न सक्नुहुन्छ। कि यसमा चाहिँ AAA साइजको 2टा ब्याट्री लाग्छ भित्र। चार्जेबल ब्याट्री हो। पावर पनि दिन सक्नुहुन्छ एडाप्टर थ्रु। अल्टिमेट लिथियम इनर्जाइजर ब्याट्री छ यहाँनिर। AAA ब्याट्री हो। लगभग 1 हप्तासम्म बिना चार्ज पनि तपाईँको 24 आवर मोसन डिटेक्सन पनि यसले काम गर्छ। यति पावरफुल ब्याट्री छ यो। मेड इन सिङ्गापुर छ। रिसेट बटन छ यसको यहाँनिर। 1.5 भोल्ट लिथियम ब्याट्री। यहाँनिर देख्नुभयो QR कोड, डिटेल्सहरू छ यहाँनिर। एमाजोन प्रडक्ट एकदमै फुर्तीको क्यामेरा छ यो। त्यसपछि तपाईँ टेबलतिर चाहिँ यसरी पनि राख्न सक्नुहुन्छ, लाइक दिस। टेबलतिर राख्नुको लागि चाहिँ यसरी पनि तपाईँ यसलाई राख्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँको वाल माउन्ट पनि छ स्क्रु। यसको वाल माउन्ट चाहिँ तपाईँको यस्तो टाइपको छ। स्क्रु गर्न सक्नुहुन्छ यहाँनिर। देख्नुभयो स्क्रु 2टा। यसलाई चाहिँ यसरी तपाईँ ठ्याक्क पुस गर्नु पर्यो। मजाले लाग्छ यो। क्यामेरा जस्तो पनि देखिँदैन लुक्स वाइज। लुक एट दिस। सिसी क्यामेरा हो कि जस्तो पनि देख्दैन। वेदर प्रुफ IP68 यसको सबभन्दा राम्रो खासियत चाहिँ HD मात्रै हो यो, कुनै पनि मेगापिक्सल त्यस्तो टाइपको छैन यो। राम्रो क्वालिटीको छ। नाइट भिजन चाहिँ त्यति राम्रो थिएन हैन यसको। ठिकै छ, राम्रो छ। लुक्स गुड, हेर्दा पनि राम्रो छ, सुइटेबल छ, सानो छ। एप्लिकेसन झन् यसको बवाल छ। यो चाहिँ वायरलेस मोडल हो। यो बिना चाहिँ तपाईको यो क्यामेरा चल्दैन। यो यसको साथमा आउँछ। त्यसको लागि चाहिँ हामीले एउटा हिकभिजनको SSD 240 GB को स्टोरेज मगाएको छु स्टोरेजको लागि।
यो ब्लिङ्क सिङ्क मोडुलले चाहिँ तपाईँको 8 देखि 10 वटा ब्लिङ्क क्यामेरा चाहिँ सिङ्क गराउँछ र यसमा USB थ्रु कनेक्ट गरेर यो SSD मा डेटा स्टोरेज गराउन सकिन्छ। SSD Hikvision SSD सोलिड स्टेट ड्राइभ हो, पोर्टेबल हो, त्यो पनि हो। तपाईले यहाँनिर देख्नुहुन्छ फिचरहरू, स्मल भोल्युम लार्ज क्यापासिटी, क्विक रिड स्पिड अप टु 450 MB/s। त्यसपछि यसमा ह्याङ्गर सहितहरू छ, यस्तो छ भनेर। यसको कलर चाहिँ ब्ल्याक, व्हाइट एन्ड यो अब पर्पल भन्ने के भन्ने छ। 3 किसिमको भेरिएन्टमा चाहिँ तपाईँ यसलाई किन्न सक्नुहुन्छ। 240 GB को पोर्टेबल SSD Hikvision को। यसलाई खोलेर हेरौँ हैन कस्तो छ। Hikvision portable SSD. Look at this portable SSD. Suitable portable SSD छ। खोलौँ कस्तो किसिमको लुक छ। यूजर मैनुअल को टाइप सी एडाप्टर पनि छ। USB 2 टाइप सी यो मोबाइलहरू, स्मार्टफोनहरू, एप्पलको फोनहरू कनेक्ट गर्नु पर्यो भने पनि छ। यो डाइरेक्ट यो पनि भयो। तपाईको यहाँनिर पोर्टेबल एकदमै सुइटेबल ह्याङ्गर पनि छ। यो हिन्ज ह्याङ्गर पोर्टेबल SSD। Look at this. Blink module, then this Hikvision portable SSD, power bank, look at this Blink sync module, Blink sync module 2. Okay, तपाईको SSD, look at this, कुनै भाइब्रेसन छैन, एकदमै राम्रो। एन्टी भाइब्रेसन पनि छैन, एकदमै सुइटेबल। Hikvision SSD ब्लिङ्क सिङ्क मोडुलमा कनेक्ट गरेका छौँ हामीले। Look at this. यसमा हामीले 8 वटा क्यामेरा सिङ्क गराउन युज गर्छौँ यो मोडुललाई। 8 वटा क्यामेरा, 240 GB SSD, Blink sync module 2, then Blink camera. Amazon product, first time in Nepal. Blink Amazon product, first time in Nepal. Blink sync module 2. यसको चाहिँ तपाईँ खासमा यसको तपाईको यसमा हार्ड डिस्क नहुनुको कारण, स्टोरेज नहुनुको कारण चाहिँ के हो भन्दाखेरि यसको आफ्नै क्लाउड बेसिस स्टोरेज लिने भएको भएर
क्लाउड बेसिस डेटा स्टोरेज प्लेटफर्म सपोर्ट गर्ने भएको भएर तपाईँ डाइरेक्ट एन्ड्रोइड एप्लिकेसन या मोबाइल एप्लिकेसन म्याक iOS एप्लिकेसन थ्रु डाइरेक्ट क्लाउडमा लिङ्क गराउन सक्नुहुन्छ र क्लाउडमा एनुअल बेसिस पे गरेर तपाईँ सिधै आफ्नो क्यामेराको डेटा चाहिँ क्लाउडमा स्टोरेज गर्न सक्नुहुन्छ। त्यसको त्यो कारणले गर्दा नै तपाईँको यसमा हार्ड डिस्क यस्तोको जरुरत नपर्ने भएकोले यो सिङ मोडुल 2 चाहिँ पोर्टेबल सिम्पल बनाएको छ। यो एकदमै राम्रो। यसको तपाईँको वाइफाई रेन्ज छ, तपाईँले 50 मिटर एराउन्ड टाढा क्यामेरा लगाउन सक्नुहुन्छ, त्यतिसम्मको यसको वाइफाईको स्ट्रेन्थ छ। क्यामेरा 50 मिटर रेन्जको क्यामेरा पनि तपाईँ यो सजिलैसँग सिङ हुन्छ यसको यो मोडुलसँग। हामीले यो टेस्ट पनि गरेका छौँ, यो 50 मिटरको रेन्ज हामीले टेस्ट पनि गराएका छौँ। एकदमै राम्रो क्यामेरा, लुक्स वाइज एप्लिकेसन एकदमै बेस्ट, पोर्टेबल, सिम्पल, सजिलो, राम्रो, सजिलो, राम्रो। मोबाइल एप्लिकेसनमा पनि हामीले यसलाई 50 मिटर रेन्जसम्म क्यामेरा पुर्याएर 2 वे अडियो ट्राई गरेर हेरेका छौँ। मोबाइल एप्लिकेसन पनि यस्तो किसिमले हामीले गरेका छौँ। स्क्रिनसट यहाँ सेयर गरेको छ हामीले। साथीहरूलाई मैले सरी भन्नुपर्छ, किनकि भिडियो एकदमै लामो भएको हुनाले मैले मोबाइल एप्लिकेसन सेक्सन चाहिँ यहाँ प्रस्तुत गर्न सकिनँ। त्यसको लागि साथीहरूलाई मैले यो एप्लिकेसन सेक्सन चाहिँ अर्को भिडियोमा पस्कने कोसिस गरेको छु। सायद तपाईहरूलाई त्यसको प्रतीक्षा पनि होला। अहिले चाहिँ भिडियो एकदम लामो भएको हुनाले मैले अहिले तपाईलाई एप्लिकेसन सेक्सन मोबाइलमा मोबाइल एप थ्रु ब्लिङ्क होम मोनिटर स्मार्ट होम सेक्युरिटी एप मेरो चाहिँ यो अलरेडी को प्रोसेस चाहिँ मैले अर्को भिडियो बनाउने कोसिस गरेको छु। थोरै दिनमा तपाईको अर्को भिडियोमा मैले पस्कने कोसिस गरेको छु। सायद तपाईहरुले त्यसको लागि पनि वेट गरिदिनु पर्ने हुन सक्छ। आजलाई यति नै। हेर्दै गर्नुहोला लाकपरेन्जी युट्युब च्यानल। थ्यांक यू फर वाचिङ। त्यसपछि क्रिएट एकाउन्टमा जानुस्।